निर्वाचन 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 हुने कि नहुने भन्ने भई आशंका थियो। राजनैतिक दलहरूको लामो रस्साकसीपछि वैशाख 30 मा स्थानीय तहको निर्वाचनको मिति तोकियो। राजनैतिक दलहरू अर्कोलाई कमजोर देखाएर या त अर्कोलाई होचो देखाएर आफू अग्लो देखिने प्रयासमा निकै लामो समय खर्चिए र उनीहरूको रस्साकसीका बावजुद वैशाख 30 को मिति पनि आयो र आज मतदान सम्पन्न भएको छ। मतदान सम्पन्न भइसकेपछि अबको मूल ध्येय राजनैतिक दलहरूका लागि या त राजनैतिक दलको प्रतिनिधित्व गर्दै यो निर्वाचनमा उम्मेदवारी दिएका या त यो निर्वाचनमा भाग लिएका उम्मेदवारहरूको छटपटीको विषय भनेको अबको मत परिणाम बनेको छ। अबको केही समयभित्रै मत परिणाम आउँदैछ र यति बेला चाहिँ मतदान सम्पन्न भइसकेपछि सम्पूर्ण राज्यको शक्ति या त राजनैतिक दलको शक्ति मत गणनामा लागि परेको छ। अबको ध्यान मत परिणाम कस्तो आउँछ भन्नेतिर छ र यो निर्वाचनमा भाग लिएका उम्मेदवारहरूको छटपटी कस्तो छ र उनीहरू यति बेला कस्तो अवस्थामा छन् भन्ने विषय बुझ्नका लागि या त यहाँका मतदाताको अपेक्षा कस्तो छ र आगामी परिणामलाई उनीहरूले कसरी विश्लेषण गरिरहेका छन् भन्ने विषयमा हामी आज यो लाइभ गर्दैछौँ। दर्शकवृन्द, यति बेला चाहिँ काठमाडौँ महानगरभित्र हामीले मतदाताको अवस्था र उम्मेदवारीहरूको विषयमा चाहिँ यति बेला कुराकानी गरिरहेका छौँ। यति बेला विवेकशील साझाको तर्फबाट काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिएकी समीक्षा बास्कोटा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। आज समग्रमा मतदान कस्तो भयो, यहाँले कसरी विश्लेषण गर्नुभयो? समग्रमा राम्रै भयो भने तर जुन हिसाबले अपेक्षित थियो त्यो लेभलमा काठमाडौँ महानगरमा चाहिँ मत नखसेको देखियो। किनभने विभिन्न सञ्चार माध्यममा आइरहेको सूचना अनुसारले चाहिँ 52% या त्यस्तै हाराहारीमा मात्र मत खसेको भनिएको छ, जुन चाहिँ काठमाडौँ महानगरले उत्साहजनक नदेखाएको जस्तो देखियो र ओभरअल देशैभरि चाहिँ 64-65% खसिरहँदा हामीले एक्सपेक्ट गरेको चाहिँ एटलिस्ट 60-65देखि 70 को हाराहारीमा खस्ला काठमाडौँ महानगरमा भन्ने थियो। त्यो हिसाबले सोच्दाखेरि चाहिँ त्यति उत्साहजनक भएन मत खसेको। अनि आफ्नो पक्षमा चाहिँ कस्तो पाउनुभयो उत्साह जनताको? मैले आज दिनभरि जुन बुथमा गएर भिजिट गरेँ त्यहाँनिर चाहिँ एकदमै राम्रो उत्साहजनक र नगरवासीको हामीप्रतिको माया सद्भाव त्यो चाहिँ एकदमै देखेँ, एकदमै वेलकमिङ र उहाँहरूले यसपालि चाहिँ हामीले आफ्नो मन र मत परिवर्तन गरेका छौँ भन्ने कुराहरू जाहेर गर्नुभयो। त्यो मेरो लागि एकदमै उत्साहप्रदक रह्यो। यसले चाहिँ काठमाडौँ महानगरको नेतृत्व लिनका लागि तपाईँलाई चाहिँ जितको नजिक पुर्याउँछ भन्ने विश्वास छ? त्यो आत्मविश्वास बोकेर बढ्ने हो, किनभने मत खसिसकेको छ। अब हामी काउन्टिङमा बिस्तारै जान्छौँ होइन। सो जसरी यो होल 1 महिनादेखि लिएर विवेकशील साझा फर्म भएदेखि आजको दिनसम्म महानगरवासी र देशैभरि जसरी विवेकशील साझालाई माया गरिदिनु भएको छ त्यो हिसाबले सोच्दा म चाहिँ एकदमै आशावादी छु। अनि जुन हिसाबले चाहिँ मतमा चाहिँ सोचेअनुसारको मत खसेन भनेर तपाईँले भन्नुभयो, यो वितृष्णा कुन खालको वितृष्णा हो? यसले चाहिँ विगतका निर्वाचनभन्दा अहिलेको निर्वाचनमा मत हाल्नेहरूको सङ्ख्या घटेको पाइयो। यो चाहिँ खास के कारणले गर्दाखेरि नागरिकमा मतप्रतिको यो वितृष्णा बढेको जस्तो लाग्छ? एउटा त सबैभन्दा ठुलो यो अहिले जुन गठबन्धनको आइराखेको छ नागरिकप्रति एकदमै अन्योलता पनि छ र आफूले दशकौँदेखि एउटा दलको सिद्धान्त पालना गरेर आएको, तर आजको दिनमा आइसक्दाखेरि नागरिकले त्यो सिद्धान्तमा मत हाल्ने कि केमा मत हाल्ने भनेर अन्योलता र सबैभन्दा ठुलो कारक तत्त्व चाहिँ गठबन्धन नै हो जस्तो लाग्छ। किनभने त्यसले धेरै नै जनमानसमा चाहिँ एउटा अन्योलता सृजना गरिदियो र त्यो कारणले गर्दाखेरि लोकतन्त्रमा नागरिक एकदमै बलियो भएर अगाडि आउनुपर्ने उहाँहरूले आफ्नो मत जाहेर गर्न सक्नु भएन। किनभने विभिन्न पार्टीमा आस्था राखेर बसेको व्यक्तिहरू स्वतन्त्र नागरिक नभएको कारणले पनि यो उत्साह नभएको जस्तो लाग्छ। अब विगतमा निर्वाचनको प्रचार गर्दै गर्दाखेरि तपाईँहरू उम्मेदवारहरूले आफ्नो पक्षमा माहौल बनाउनका लागि पनि हामी निर्वाचन जित्छौँ भनेर भन्नुहुन्थ्यो। हजुर, अहिले त अब मतदान पनि भइसकेको छ। यो अवस्थामा चाहिँ कडा प्रतिस्पर्धी गठबन्धन छ, एमाले छ, त्यस्तो प्रतिस्पर्धीहरूका अघि आफूले जित्ने आधार चाहिँ तपाईँले कसरी देखिरहनु भएको छ? होइन, जित्ने आधार त मैले पटक मेरो यो होल 1 महिनाको क्याम्पेनमा हाम्रा एजेन्डाहरूदेखि लिएर विभिन्न कुराहरू सबै सार्वजनिक गर्दै आएको छु र महानगरवासीले आज हामी जहाँ जाँदाखेरि उहाँहरूले होइन तपाईँहरूलाई नै एकचोटि ठाउँमा आउनुपर्छ र जुन हौसला उत्साह उहाँहरूले देखाइदिनु भयो त्यो कुराले चाहिँ म अझै पनि आशावादी नै छु। किनभने आज मत चाहिँ खसेको हो कि मत काउन्टिङ भइसकेको छैन। हामी सबैजना रेसमा छौँ र रेसमा हिँडिसकेपछि लक्ष्य भनेको जितकै राखेर हिँड्नुपर्छ। म त्यही लक्ष्यमा अगाडि बढिरहेको छु। अब यो परिणामबाट तपाईँले जित्नुभयो भने काठमाडौँ महानगरपालिकामा पहिलो काम के गर्नुहुन्छ?
काठमाडौँ महानगरपालिकामा जितेको पहिलो दिनै मैले के भनिरहेको छु भन्दाखेरि महानगरको मेयर भनेको चाहिँ सबैको एक्सेसमा हुनु पर्यो। सबैभन्दा फर्स्ट काम भनेकै मेयरको कुर्सी 4 तला माथि होइन 4 तलाको ग्राउन्ड फ्लोरमा हुनु पर्यो र त्यो सबैको लागि एक्सेसेबल हुनु पर्यो। एउटा त्यो र अर्को चाहिँ हामीले सार्वजनिक शौचालयको र सार्वजनिक शौचालय 1 वर्षभित्र महानगरभित्र र आजै पनि हामीले विभिन्न मतदान केन्द्रमा जाँदाखेरि शौचालयको अवस्था एकदमै जीर्ण थियो होइन। र यो एउटा काम हामीले गर्छौँ र अर्को भनेको हामीले सर्भिसको होम डेलिभरी भनिराखेका छौँ। सर्भिसको होम डेलिभरी नै गर्ने हो। धन्यवाद। हस् धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला चाहिँ काठमाडौँ महानगरको नेतृत्वका लागि उम्मेदवारहरू जुन रेसमा छन् र त्यसको परिणाम अबको मत गणनापछि नै आउनेछ र यति बेला चाहिँ हामीले उम्मेदवारहरूका बिचमा रहेर उहाँको विचार बुझ्ने र मतदाताले देखाएको विश्वासका विषयमा समेत कुराकानी गर्ने प्रयास गरेका छौँ। मतदान सम्पन्न भइसकेपछि मत परिणामको प्रतीक्षामा यति बेला मतदाता र उम्मेदवारहरू स्वयं रहेका छन् र यति बेला मेरो बिचमा विभिन्न राजनैतिक दलबाट प्रतिनिधित्व गर्दै यो निर्वाचनमा उम्मेदवारी दिएका उम्मेदवारहरू हाम्रो बिचमा हुनुहुन्छ। कुन पदका लागि उहाँले उम्मेदवार दिनुभएको थियो र अबको परिणामबारे कस्तो चाहिँ प्रतीक्षा उहाँले गर्नुभएको छ भन्ने विषयमा चाहिँ म कुराकानी गर्न गइरहेको छु। स्वागत छ तपाईँलाई। हजुर धन्यवाद। हजुरको परिचय दिनुहोस् न। मेरो नाम आकाश थापा, म काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 को स्थानीय बासिन्दा। कस्तो रह्यो निर्वाचन चाहिँ तपाईँको नजरमा हेर्दाखेरि? यो निर्वाचनलाई कसरी हेर्नुभयो? यो निर्वाचनमा भन्नुपर्दाखेरि अलिकति गठबन्धनले गर्दाखेरि चाहिँ मत परिणाममा चाहिँ कसैले आकलन गर्न यति नै हुन्छ यसरी नै जित्छन् भन्ने आकलन गर्न सबैलाई गाह्रो छ र सँगसँगै अलिकति मतदाताहरूलाई मतदान शिक्षाको कमी भएको कारणले गर्दा यसपालि चाहिँ अत्याधिकै मात्रामा हाम्रो भोट बदर हुन्छ। यो कुरामा सबैको ध्यान आकर्षण जाओस्। हाम्रो महानगरपालिका 9 नम्बर वार्डको तुलना गर्नुपर्दाखेरि त्यहाँ भएका जति पनि उम्मेदवारहरू छन् सबै एकअर्कामा प्रतिस्पर्धीका रूपमा, किनभने उहाँहरू सामाजिक क्षेत्रमा सक्रिय उम्मेदवार हुनुभयो, सबैजनालाई चिनेका भए। त्यसले गर्दा पनि यकिन रूपमा भन्नुपर्दाखेरि हाम्रो 9 नम्बरको चाहिँ यसले नै जित्छ भन्ने कुरा कसैले आकलन गर्न सक्दैन। राजनैतिक दलको प्रतिस्पर्धा कस्तो छ? राजनीतिक दलको भन्नुपर्दाखेरि हाम्रो त्यहाँनिर टक्कर भनेको नै यी 4 दलकै हुन्: नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा र एकीकृत समाजवादी। भनेपछि अबको ध्यान मत परिणाममा छ। मत परिणाममा छ, तर यसले नै जित्छ भन्ने कुरा अहिले स्वयं उम्मेदवारहरूले पनि आकलन गर्न सकेका छन्। तपाईँहरूलाई चाहिँ के लागिरहेको छ? कहिलेसम्म मत परिणाम आउँछ भन्ने खालको? होइन, अब यो अहिले गएको चुनावको भन्दा अहिले चाहिँ सिस्टम अलिकति व्यवस्थित गरेको रहेछ होइन। गएको चुनावमा चाहिँ सबै एकै ठाउँमा गरेको भएर हाम्रो लगभग धेरै दिनै लागेको थियो होइन। यसपालि चाहिँ अलिकति व्यवस्थित गरेको छ होइन। ठाउँ ठाउँमा छुट्टै वडाको मतगणना गर्ने भनेर छुट्याएको छ। यसले गर्दाखेरि मेरो विचारमा म्याक्सिमम् 10 दिनभित्र आउँछ होला। धन्यवाद। हस् हजुर। दर्शकवृन्द, यति बेला चाहिँ काठमाडौँ महानगरभित्रका मतदाताहरूको अबको ध्यान भनेको मत परिणाम कस्तो आउँछ भन्नेतर्फ केन्द्रित छ र यो बिचमा यो निर्वाचनमा भाग लिएर उम्मेदवारी दिएका र अब चाहिँ मत परिणामको प्रतीक्षा गरिरहेका उम्मेदवारहरूसँग समेत म कुराकानी गर्न गइरहेको छु। स्वागत छ हजुर। धन्यवाद। तपाईँको परिचय पाउनु? म चाहिँ पुष्कर विनोद खड्का, वडा नम्बर 9 को बासिन्दा। म चाहिँ राप्रपाबाट चाहिँ लिङ्गदेन वडा सदस्यको चाहिँ उम्मेदवार म। ढुकढुकी खुब बढ्या छ होला है? अब त्यस्तो केही खास भएको छैन। अब पहिलेदेखि अब यही फिल्डमा राजनीतिमै लागेको मान्छेलाई त्यस्तो कुनै त्यस्तो हुँदो रहेछ भनौँ। परिणाम कस्तो आउँछ भन्ने आकलन चाहिँ के छ? यस्तो सुन्नुहोस् न, अब जति पनि उम्मेदवारहरू हुन्छन् सबै जित्नै अथवा हार्नैको लागि लड्ने हो। जित्ने भनेको एकजनाले होइन र अब जस्तो जुन परिणाम पनि त्यसलाई चाहिँ स्वीकार्नै पर्छ। त्यसमाथि अब यसपालि राप्रपाको चाहिँ एउटा के छ भने एउटा राम्रो लहर आएको छ, धेरै राम्रो पहिलाको भन्दा। त्यो लहरले चाहिँ ठुला राजनैतिक दलहरूसँग प्रतिस्पर्धा गर्न सक्छ? मजाले ठुलो असर पार्छ यसले। अबको केही घन्टाभित्र त्यसको परिणाम पनि थाहा भइहाल्छ। त्यो आफैले हजुरले देख्न सक्नुहुन्छ, किन धेरै राम्रो छ पहिलाभन्दा। हामीहरू धेरै एउटा कुरो हामीले के भनेको छौँ भने लिङ्गदेनजीले के भन्नुभएको छ भने भ्रष्टाचार गर्नु र गर्न दिनु भनेको आमाको रगत खानु बराबर हो भन्ने चाहिँ एउटा विचार लिएर आउनु भएको छ। हामीले त्यसैलाई साँची राखेर चाहिँ हामीले पञ्चकुमारी मातालाई साँची राखेर हातमा चाहिँ तिलजाउ कुच्लिएर हामीले कसम खाएर नि हामीले चाहिँ हामी भ्रष्टाचार म पनि गर्दिनँ र अरूले गर्न दिन्न भनेर हामीले त्यसरी त्यो कसम खाएर चाहिँ हामी चुनावी परिणाम हामी उत्रेका छौँ हामी।
अनि हामी त्यो बाचा हामी पुरा पनि गर्छौँ हामी। हस् धन्यवाद। हस् हस् धन्यवाद। दर्शकबिन उम्मेदवार र मतदाताको भनाइ के छ, उहाँहरू चाहिँ अबको मत परिणामलाई लिएर कस्तो अभिव्यक्ति या त कस्तो खालको विचार बनाइरहनु भएको छ भन्ने विषयमा हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र हामी निरन्तर मतदाता र उम्मेदवारसँग जोडिने प्रयास गर्नेछौँ। यति बेला मसँग फेरि अर्को एकजना उम्मेदवार हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँको परिचय दिनु। म विदुर राज उप्रेती, एकीकृत समाजवादीको काठमाडौँ महानगरपालिका वडा नम्बर 9 को वडा सदस्यको प्रत्याशी अथवा उम्मेदवार। मत परिणामलाई लिएर तपाईँको ढुकढुकी कति बढ्या छ? ढुकढुकी त बढ्या छैन, किनभने मान्छे कुनै पनि ठाउँमा लडाइँ लड्दाखेरि उसले केही न केही तपाईँको मजबुती आफ्नो भित्र इच्छा होइन दह्रो रूपमा सँगालेर गएको हुन्छ। त्यसकारण यो ढुकढुकी छैन, किनकि हामी राजनीति गर्ने मान्छेहरू सधैँ राजनीति गर्दाखेरि ढुकढुकीको साथ गर्दैनौँ। जे परिआउँछ त्यसलाई परिणाम स्वीकार्ने हिसाबले हामी अगाडि बढेका हुन्छौँ र हामी राजनीतिक कर्मीहरू कहिले पनि कमजोर भएर हामी अगाडि बढ्दैनौँ। हामी नेकपा एमालेसँग विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पुनर्गठन गरेर त्यहाँ हामी आइरहेका छौँ। यसले लगभग 6 महिनामा एउटा आफ्नो अस्तित्व कायम गरेको छ र हामी जस्तो तपाईँ नेकपा एमालेबाट विभाजित बनेर अहिले एउटा चाहिँ अस्तित्व रक्षाको या त पार्टी बनाउने चरणमा हुनुहुन्छ। त्यसका लागि यो निर्वाचन सबैभन्दा उपयुक्त विकल्प या त अवसर तपाईँहरूलाई हो। तर जनताले चाहिँ ब्यालेट बक्समा कतिको विश्वास गर्ने भन्ने खालको अनुमान चाहिँ तपाईँले गर्नुभएको छ? मैले एकदमै राम्रो अनुभव र विश्वास के लिएको छु भने हामीलाई नेपाली जनताले एउटा विद्रोह गरेर आएको पार्टी र हिजो जनतामा एकाकार भएर हरेक निर्णयहरू गरेर जनताको बिचमा आफ्ना कार्यक्रमहरू लगेर जनतालाई आफ्नो गाउँमा आफै बनाऊ होइन, वृद्ध भत्ता र यो तपाईँ सम्पूर्ण कुरा गर्ने भनेको हाम्रा पार्टीका आदरणीय अध्यक्ष माधव कुमार नेपाल त्यतिखेर पार्टीको महासचिव हुनुहुन्थ्यो। उहाँ हाम्रो जुन 51 सालमा एक अवस्था भनौँ न तपाईँको अल्पमतको सरकार बन्यो, त्यसमा उहाँले धेरै राम्रो काम गर्नुभएको हुनाले हामी यो 6 महिनाभित्रमा आफ्नो आकार लिएर हामी हरेक ठाउँमा हाम्रो मत उम्मेदवारी दर्ता गरेका छौँ। त्यसकारण हामीलाई नेपाली जनताले विश्वास गरेका छन् यो एउटा भोलिको हेर्न सक्ने पार्टी बन्छ भनेर हामीलाई आधार बनाएर मतदान गर्नुभएको छ। नेपाली जनता, हाम्रो वडाका जनता ले हामीलाई विश्वास गरेर हामीलाई जिताउने र हाम्रो बहुमत दिलाउने हिसाबमा उहाँहरूले हामीलाई मतदान गर्नुभएको छ। उहाँहरूलाई म मेरो पार्टीको तर्फबाट हार्दिक सलाम गर्न चाहन्छु। त्यसकारण अहिले चाहिँ महानगरको नेतृत्व चाहिँ कसको पल्लामा जान सक्ने खालको आकलन तपाईँहरूको छ? अहिले यति बेला चाहिँ बलियो रूपमा विगतमा जितेको निवर्तमान काठमाडौँ महानगरको नेतृत्व सम्हालेको नेकपा एमाले तपाईँहरूको प्रतिस्पर्धी छ। तपाईँहरूको हकमा कुरा गर्नुपर्दा त नेकपा एकीकृत समाजवादीलाई पार्टी नै स्वीकार नसकेको नेकपा एमाले अहिले कुनै पनि हालतमा यो पार्टीले जित्नु हुँदैन भन्ने पक्षमा छ। महानगरको नेतृत्व र तपाईँहरूको अस्तित्व अब के हुन्छ? अब हाम्रो महानगरमा हामीले गठबन्धन गरेका छौँ होइन। काङ्ग्रेसको हाम्रो महानगरको मेयरको उम्मेदवार र हामीले उपमेयरमा हाम्रो कलमको उठाएका छौँ र यस बिचमा स्वतन्त्रहरू पनि आएका छन्। तर हामीलाई विश्वास छ हाम्रो गठबन्धनले हामीलाई राम्रो परिणाम दिन्छ। त्यसकारण हामी ढुक्क छौँ, हामी मेयर पनि जित्छौँ, उपमेयर पनि जित्छौँ। हस् धन्यवाद। चुनावी प्रतिस्पर्धामा रहेका दलहरू राजनैतिक दल सम्बद्ध हुन् या त स्वतन्त्र, उनीहरू आफू नै चुनाव जित्ने खालको निष्कर्ष निकालिरहेका छन्। मतदाताहरू पनि आफ्नो पक्षमा या त आफ्नो पार्टीमा प्रतिनिधित्व गर्दै उम्मेदवारी दिएका उम्मेदवारले जित्ने निष्कर्ष सुनाइरहेका छन्। मलाई त अब यो परिणामले कस्तो खालको नेतृत्व दिन्छ, काठमाडौँ महानगर हाँक्न सक्ने नेतृत्व दिन्छ कि दिँदैन, यो नै अहिलेको मुख्य प्रश्न बनेको छ। यति बेला हामीले आज मतदाता र उम्मेदवारसँग कुराकानी गरेर उनीहरूको विचार र आगामी निर्वाचन, आगामी नेतृत्व चाहिँ कस्तो आउन सक्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। र अब यी सबै कुराहरूको पटाक्षेप या त यी सबै कुराहरूको कौतूहलता भने अबको परिणामपछि नै थाहा हुनेछ। अबको परिणाम आउन आज
करिब 11-12 बजेदेखि मतगणना सुरु हुने निर्वाचन सम्बद्ध निर्वाचन समितिहरूमा आबद्ध व्यक्तिहरूले हामीलाई जानकारी दिएका छन्। त्यो परिणाम आउन 1-2 दिन लाग्न सक्छ। 1-2 दिनभित्रै काठमाडौँ महानगरले नयाँ नेतृत्व पाउनेछ र त्यो नेतृत्वले अबको काठमाडौँ हाँक्नेछ। हौस् त, यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगर र सुरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, राष्ट्रिय सभा गिरह, काठमाडौँ।